जिल्ला समन्वय समिति ओखल ढुङ्गाले जिल्लाका विभिन्न योजनाको अनुगमनमा भ्रष्टाचार भएको तथ्य फेलाबारी सार्वजनिक गरेको छ सा। यसरी आर्थिक अनियमितता गरेका योजनामा विद्यालय भवन सडक विद्युत विस्तार तथा भवन मर्मत छन् प्राविधिक समेतको अनुगमनमा व्यापक भ्रष्टाचार भएको तथ्य भेटिएको जिल्ला समन्वय समितिको ठहर छ अब सडकमा मा हेर्दाखेरि माटोको प्रकारहरू हुन्छ अर्डिनेरी सोइल हुन्छ मिडियम रक हुन्छ हार्ड रक हुन्छ अब हार्ड हार्डवर्कको रेट यो अर्डिनेरी सोइल अनि मिडियम भन्दा धेरै फरक हुन्छ धेरै बढी हुन्छ अनि त्यसमा उनीहरूले मूल्याङ्कन गर्दाखेरि के गर्छ हार्ड हार्डवर्कको क्वान्टिटी अलिकति बेसी राखिदिन्छ होलमा क्वान्टिटी लौ लौ सेमै आए पनि हार्डवर्कको क्वान्टिटी बढी राखिदिने पर्सेन्टेज धेरै राखिदिने अनि त्यसरी हार्डवर्कको क्वान्टिटी धेरै आएपछि त्यसको रेट बढी हुन्छ त्यही त्यही कारणले गर्दा उनीहरूको मूल्याङ्कन अलिक अझ अलिक बढी आएको होला जस्तो लाग्छ मलाई सरकारले जिल्ला समन्वय समितिलाई विभिन्न योजनाहरूको अनुगमन गर्ने जिम्मा दिएको छ पुष महिनाको पहिलो साता समन्वय समितिले गरेका विभिन्न छवटा योजनामा भ्रष्टाचार भएको ठहर गरेको हो अनुगमन गरेका सबै योजनामा जनगुनासो आएको र अनुगमन गर्दा भ्रष्टाचार भएको पाइएको जिल्ला समन्वय समिति संयोजक जय बहादुर श्रेष्ठको दावी छ वर्षक हामी के गर्छौँ भनेदेखि रोटेसनको हिसाब किताबले सबै ठाउँमा पुगेर हामी हामीलाई शङ्खा लागेको अथवा जनगुनासो आएको आको, जुन हुनुपर्ने भएको छैन भन्ने एउटा चाहिँ त्यस्तो बुझ्नमा आएकोमा हामी सबै ठाउँमा नै गर्छौँ र यो सार्वजनिक गर्छौँ हामीलाई कोरिसा को खुसँग छैन चित्त नपर्ने सरकारवालाले के के गर्छन् थाहा छैन उनीहरूले गरून् कहाँ कहाँ के के गर्नुपर्छ हामी यो सार्वजनिक चाहिँ यथार्थ गरेर हामी प्रमाणित गरेर दिइदिन्छौँ सहित गरिएको अनुगमनका क्रममा मोलुङ गाउँपालिकाको घलेगाउँ घट्टे गाउँ सडक र सुनकोशी गाउँपालिकाको सिस्नेरी फलाटे सडकमा बढी भुक्तानी भएको पाइएको छ त्यस्तै गढी गाउँपालिकाको सवहाल निर्माणमा लागत भन्दा फरक काम गरेर रकम लिएको भेटिएको छ यता गणेशमावि ढुस्केको भवन निर्माणमा समेत कामभन्दा बढीको मूल्याङ्कन गराई बढी भुक्तानी लिएर भ्रष्टाचार भएको अनुगमन प्रतिवेदनमा उल्लेख छ सगरमाथा टेलिभिजनका लागि उखलढुङ्गाबाट रामहरी श्रेष्ठको रिपोर्ट